मधुबन के प्यारे बाबा फरिश्ते ओ वतन के, मधुबन के प्यारे बाबा फरिश्ते ओ वतन के। ये अंजुमन पुकारे मिल जाओ आज हमसे, मिल जाओ बाबा हमसे। मधुबन के प्यारे बाबा फरिश्ते ओ वतन के, मधुबन के प्यारे बाबा, मधुबन के प्यारे बाबा। मधुबन हो या वतन में तुम्हें संग ले लिए हैं। मधुबन हो या वतन में तुम्हें संग ले लिए हैं। रंग में तुम्हारे बाबा हम खुद को रंग लिए हैं। तो भी नयन निहारे, तो भी नयन निहारे। अपलक तुम्हारे रस्ते, अपलक तुम्हारे रस्ते। मधुबन के प्यारे बाबा, मधुबन के प्यारे बाबा, मधुबन के प्यारे बाबा, मधुबन के प्यारे बाबा। कहते हैं फर्शवासी है ऊंचे अर्शवासी। कहते हैं फर्शवासी है ऊंचे अर्शवासी। संग ले चलो हमें भी बने हम वतन निवासी। प्यारे वही नजारे। ओम शांति। बाबा जो आइतबार को डिवाइस मुरली में बाप दादाले हामी बच्चाहरूलाई हिम्मत बढाउनको लागि बाबाले सम्पूर्ण आफ्नो अनुभव बाबाले यसमा बताउनु भएको छ र बाबाले भन्नुभएको छ हिम्मतको दोस्रो कदम सहनशीलता। ब्रह्मा बाबाको जीवन कहानी जो सर्वशक्तिमान बाबा शिव बाबा ब्राह्मणहरूको रचना पहिलो रचनालाई बाबा देख्नुभयो। त्यस मध्येमा पनि बाबाले पहिलो रचना ब्रह्मा बाबा
ब्राह्मणहरूको पहिलो रचना ब्रह्मा बाबालाई शिव बाबाले निमित्त बनाउनु र ब्रह्मा बाबालाई आदिदेव सत्यकी संसार बाबा स्थापना गर्दै हुनुहुन्छ। तसर्थ सुरुमा ब्रह्मा बाबालाई शिव बाबाले आदिदेव ब्रह्म बनाइदिनु र बाबाले कति सहज बताउनु भयो कि जहाँ हामी सबैजना मधुबन जान्छौँ, आबु पर्वत, त्यसको यादगार पनि बाबाले आदिदेवको नाममा छ भन्नुभयो। मलाई त कति खुसी लाग्यो कि आदिदेवकै नाममा आबु पर्वत छ भनेर मलाई थाहा थिएन। यो अनुभव भयो कि बाबा सृष्टि रचयिता बाबा, त्रिकालदर्शी बाबा, जो वर्तमान समयमा हामी बच्चालाई ज्ञान दिन आउनुभयो, तर आबु पर्वतमा आदिदेव ब्रह्मा आबु पर्वतमा र बाबाले भन्नुभयो र नयाँ दुनियाँ जो आउँदैछ, नयाँ सृष्टि, त्यसमा पनि ब्रह्मा बाबा श्री कृष्णको रूपमा आदिदेव बन्नुहुन्छ र ब्राह्मणहरूको पनि पहिलो रचयिता ब्रह्मा बाबा नै आदिदेवको रूपमा हुनुभयो। त्यसैले हामी कति भाग्यशाली आत्मा छौँ कि ब्रह्मा बाबा आदिदेवले हामीलाई चुन्नुभयो र बाबा सम्पूर्ण रूपमा बाबा नम्बर 1 हुनुभयो र बाबा ब्रह्मा बाबा नै कर्मातीत बन्नुभयो र कर्मातीत सो फरिस्ता सो बाबा देवता बन्नुभयो, नम्बर 1 मा जानुभयो र बाबा सबैमा नम्बर 1 कसरी जानुभयो? बाबाले भन्नुभयो समर्पण, समर्पणको कारणले बाबा जानुभयो। जब शिव बाबा आउनुभयो, बाबाले सेकेन्डमा आफ्ना जीवनलाई समर्पण गर्नुभयो शिव बाबा प्रति र बाबाबाट सम्पूर्ण वर्षाको अधिकार मिल्यो र बाबा भन्नुहुन्छ वर्षाको साथ साथ बाबालाई के दुनियाँबाट बाबालाई के मिल्यो? गाली मिल्यो, गलानी मिल्यो, अत्याचार भयो र बाबा समर्पण भएर देखाउनुभयो त्यो एक बल, एक भरोसाको आधारमा ब्रह्मा बाबा अटल निश्चय शिव बाबा प्रति। त्यस्तो परिस्थिति ताकि बाबा लौकिक दुनियाँमा यति बाबालाई सम्मान मिल्थ्यो कि सबैले यति धेरै सम्मान गर्थे बाबालाई। तर जब बाबा अलौकिक भइसकेपछि ब्रह्मा बाबा सबै ब्रह्मा बाबालाई देखेर दुश्मनको रूपमा आए। तर पनि बाबाले स्नेहपूर्वक सबैलाई एउटा स्नेहले कल्याणको भावनाले बाबा सदा मुस्कुराउनु भयो। अपशब्दको वर्षा भयो बाबालाई, के चाहिँ भनेन जब शिव बाबाको पाइसकेपछि। हामी हरेक आत्माले अनुभव सुनेका छौँ कि दादी दिदीहरूले पनि अनुभव बताउनु भएको छ कि यज्ञको सुरुवात हरेक आत्मालाई छ, अनुभव छ। कति परिस्थिति आयो, कति परीक्षा आयो, तर पनि ब्रह्मा बाबा एक बल, एक भरोसा, समर्पण भएर देखाउनु भयो नम्बर 1। तर सहनशीलता, कुन विशेषताले बाबा विशेष सहनशील?
यति अपशब्दको वर्षा हुँदा पनि बाबाको अ, संकल्प मनमा कुनै अनुहारमा निराश भएन, दिल सिकिस्त उदासपन बाबाको देखे। त्यस्तो हुनुहुन्थ्यो हाम्रो बाबा। हाम्रो बाबा त्यस्तो हुनुहुन्थ्यो भने अब हामी कस्तो भन्नु पर्यो। मलाई बेला बेला बडी दिदीले भनेको कुरा याद आउँछ। बडी दिदी भन्नुहुन्छ कि तिम्रो बाबा कस्तो हुनुहुन्छ? तिम्रो बाबा कस्तो हुनुहुन्छ? बाबालाई हेर त र तिमी कस्तो छौ? आफूलाई शरम आउँछ कि आउँदैन भन्नु। यसो अनुभव गर्दाखेरिको जब बाबा यति सहनशील हुनुभयो भने आज हामी बच्चाहरूलाई अलिकति थोरै पनि तलमाथि भयो भने परीक्षा आयो भने हामी कति मुड अफ हुन्छौँ, कति निराश हुन्छौँ, कति उदास हुन्छौँ, कति विस्तारमा जान्छौँ र बाबालाई कति ठुलो परिस्थिति आयो, कति ठुलो समस्या आयो, कति ठुलो तूफान आयो, तर पनि बाबा सहज रूपमा पार गर्नुभयो। त्यो हो सहनशील। जब बाबालाई आयो भने हामी बच्चालाई पनि श्रद्धा आउँछ। शिव बाबाको भइसकेपछि चाहे घर गृहस्थीमा होस्, चाहे सेन्टरवाला होस्, सबैलाई आफ्नो आफ्नो तरिकाले परीक्षा आउँछ। परीक्षा किन आउँछ? हामीलाई डह्रो बनाउनको लागि आएको हुन्छ। परीक्षा आएन भने त हामी त डरै हुन्छौँ। थाहा छ नठोकिकन कुनै चिज त बन्दै बन्दैन। सबैले भन्छन् ठोक्छन् अनि डर हुन्छ। अब हामी अनुभव गरौँ ब्रह्मा बाबालाई कसले ठोकेनन् होला? सबैले ठोके। सबैबाट परीक्षा आए, सबैले ठोके, तर सबैले ढोगे। अहिले सबैले बाबा बाबा भन्छ। सबैले ढोके, मेरा बाबा, मेरो दिलमा मेरा बाबा। जो सामना गर्ने आत्माहरूले पनि अन्तिममा ओहो बाबा त बाबै हुनुहुन्छ। कति महान बाबा हुनुहुन्छ, कति प्यारो बाबा, कति मिठो बाबा भनेर ती आत्माहरूले पनि अन्तिममा अनुभव गरे। ठोके सबैले ढोगे। हामी भन्ने पनि गर्छौँ यदि कुनै माटोको भाँडा तयार गर्यो भने पनि त्यसलाई पहिला ठोकिन्छ, डह्रो छ कि छैन, अनि मात्र त्यसलाई बाहिर बजारमा लिएर जान्छ। त्यस्तै यो समर्पित जीवन भनेको नि हाम्रो ठोक्ने जीवन। ठोकेपछि मात्र हामी डह्रो भन्छौँ। अब हामी सेन्टरमा त बस्यौँ, हामीलाई ठोक्छन् कसले? परीक्षा आउँछ कोबाट? दिदीहरूबाट, दादीहरूबाट, हरेकलाई आफ्नो आफ्नो ठाउँमा परीक्षा आउँछ। ठोकेर डह्रो बनाएको बाबालाई थाहा छ कि यो बच्चालाई नठोकिकन यो डह्रो हुँदैन। जसले सहन गर्यो त्यो रह्यो, जो सहन गरेन त्यो आत्मा यज्ञबाट गयो। बाबाले भन्नुहुन्छ हामी सुन्छौँ यति वर्ष आत्मा समर्पित भएको, अर्थात् यति वर्ष आत्माले ज्ञान सुनेको आत्माले पनि आज बाबाको हात छोड्यो। किन? लौकिकमा घर गृहस्थीमा हुने आत्मालाई घरै गृहस्थीबाट परीक्षा आउँछ, आफ्नै हिसाबले परिस्थिति आउँछ, र सेन्टरमा बस्ने आत्मालाई पनि आफ्नै हिसाबले परिस्थिति र परीक्षा आउँछ। त्यो स्थितिमा पनि सहनशील भन्ने गरिन्छ नि, जो सहन्छ त्यो रहन्छ, अनि जो रहन्छ त्यसकै गायन हुन्छ।
हामी सेन्टरभित्र बसिसकेपछि हामीलाई कैयौँ परिस्थिति आउँछ, गरेको नभएको कुरा पनि हाम्रो जीवनमा आइदिन्छ। त्यतिखेर के गर्ने होला? सायद बाबाले नि दिदी मार्फत हामीलाई परीक्षा लिनुहुन्छ, किनकि यसको भविष्य त बाबाले हेर्नु भएको छ नि। हाम्रो भविष्य दर बनाउने काम गर्दै हुनुहुन्छ नि बाबाले हामी बच्चाहरूलाई। भविष्य त बाबाको हातमा छ अनि बाबाले नै परीक्षा लिनुहुन्छ कुनै न कुनै तरिकाबाट। त्यसैले बाबाले सहन गर्नु पर्यो। ब्रह्मा बाबाले पनि कैयौँ परीक्षा आए, सबैले ठोके आएर सबैले डोके। मूर्ति बनाउनको लागि पनि आकार चाहियो। अब हामी चैतन्य मनुष्यबाट पनि देवता बन्दैछौँ भने हामीलाई कदम कदममा हामीले सहन गर्नुपर्छ। अनि मात्र हाम्रो जीवन बाबा भन्नुहुन्छ महान बन्छ। बाबाले कदम कदममा सहन गर्नुभयो है। लौ बाबा जब शिव बाबा ब्रह्मा बाबाको तनमा आइसकेपछि, बाबाले जब यज्ञ स्थापना गरिसकेपछि है, अब कैयौँ ब्राह्मण आत्माहरू पनि बाबादेखि पनि असन्तुष्ट भए, सामना गरे। तर पनि बाबाले ती आत्मालाई शुभ भावना, कल्याणको भावना, रहम दिलको भावना, दयाको भावना, सहन शक्तिको साइलेन्स पावरले त्यो आत्मालाई परिवर्तन गरिदियो, अगाडि बढाउनु। बाबा पनि भन्नुहुन्छ हामी बच्चालाई पनि कैयौँ आत्माद्वारा परीक्षा आउँछ। अब हामीले पनि के गर्नु पर्यो? बाबाको कदममा कदम राख्नु। बाबाले भन्नुभयो अनुसरण गर, बाबाको कदममा कदम राख भने बाबाले सबैलाई शुभ भावना राख्नुभयो भने हामीले पनि सबैलाई के गर्नु पर्यो? शुभ भावना राख्नु छ भनेर बाबाले भन्नुभयो। यस्तो हुनुहुन्छ हाम्रो बाबा। हामी बाबा बाबा कस्तो म कस्तो यो चेक गर भन्नुहुन्छ बाबा। दिलमा हात राखेर हामी आफै अनुभव गरौँ कि बाबा कस्तो म कस्तो छु। तर हामीलाई कसैले हाम्रो एउटा नेगेटिभ कुरा कसैले बताइदियो भने हामीलाई कति चित्त दुख्छ। उसँग हामी बोल्दै बोल्दैन, कन्ट्याक्टै हाम्रो विहीन भइहाल्छ। तर बाबाले त्यो आत्मालाई सम्पर्कमा ल्याउनु भयो, त्यो आत्मासँग स्नेहले बोल्नुभयो, अगाडि बढाउनु। त्यसैले बाबाको कदममा हामी कदम राख्ने आत्मा हौ। बाबाको प्रत्यक्ष गर्ने हामी आत्मा हौ। बाबालाई कस्तो परिस्थिति आएन, बाबाले सहज तरिकाले पार गर्नुभयो। भनेको छ कि हनुमानले जो पहाडलाई पनि हत्केलामा कति सहज तरिकाले एउटा बल जस्तै बोकेर लिइरहेको छ। बाबाले पनि कैयौँ परिस्थितिलाई सहज रूपमा पार गर्नुभयो। विस्तारमा जाने होइन, सारमा जाने भन्नु। पत्थरलाई पहाड नबनाइदियो, पहाडलाई पत्थर। हामी अनुभव गरौँ मेरो बाबा कस्तो हुनुहुन्छ, म कस्तो छु। अलिकति थोरै कुरा पायौँ भने हामी के गर्छौँ? मलाई विस्तार बनाइदिन्छ। सारमा त जाने कुरै छैन। अहिले त झन् यति धेरै साइन्सको साधन छ, फोन गरेर दिदी यस्तो पो भयो, विस्तार। व्यर्थ कति जान्छ, म समर्थ कति छु। बाबाले कति राम्रो उदाहरण दिनुभयो। जो आत्मा ज्ञान योगको गहिराईमा छ भने त्यो आत्मा सार हुन्छ, सारमा जान्छ। र जो आत्मा खाली छ भने, भरपुरबाट खाली बन्यो भने
त्यो आत्मा फलिन्छ भनेर बाबाले कति राम्रो उदाहरण दिनुभयो। हामी आफ्ना जीवनलाई दिलमा हात राखेर हामी अनुभव गर्नु। मेरो बाबा, मेरो प्यारो बाबा, मिठे बाबा कति सारयुक्तमा हुनुहुन्थ्यो भने म कति विस्तारमा गएको छु होला। अब हामी यति विचार गर्नु, समय त छँदै छैन। हामी पहिला डेट गन्थ्यौँ, अब त बाबा हुनुहुन्छ 15-16 वर्षभित्रमा विश्व परिवर्तन हुन्छ भने विश्व परिवर्तनको आधारमा मैले कति स्थिति बनाएको छु त, म कति सारयुक्तमा छु त, कति विस्तारमा गएको छु त, स्वयंले अनुभव गर। मेरो बाबा सार, म विस्तार। स्वाइन, मेरो बाबा यति मिठो, म तितो, यो त सुहाउँदै सुहाउँदै। त्यसैले मेरो बाबा प्यारो बाबा, त मलाई पनि, म पनि के बन्नु पर्यो? बाबा समान बन्नु पर्यो। बाबामा यति सहनशील थियो भने हामीले पनि सहनशीलतालाई धारण गर्नु पर्यो। कति ठुलो कुरालाई पनि बाबाले सानो रूपमा, एउटा खेलौनाको रूपमा सहज रीतिले बाबाले पार गर्नु। अब अनुभव गरौँ हामी चाहिँ के गर्छौँ होला। बाबाले त कति सहज रूपमा पार गर्नुभयो भने अब हामीले के गर्छौँ होला, अनुभव गरौँ। अनि बाबाले उदाहरण पनि बताइदिनुभयो बाटोको, है, छोटो र लामो यात्रा। यदि हामी लामो यात्रामा हिँड्छौँ भने आफै थाक्छौँ, आफै गल्छौँ, समय शक्ति सबै सकिन्छ भनेर बाबा। र जो छोटो यात्रामा हुन्छ समय शक्ति सबै बचन्छ। त्यो सहनशीलता विस्तारमा नगएर सारमा जाने, दिल सिकिस्त होइन, निराश होइन। अब त समय छँदै छैन, मैले कति पुरुषार्थ गर्नुपर्छ होला, मैले कति समयलाई सफल पार्नुपर्छ होला, यो हामी हरेकले अनुभव गर्न सक्छौँ। हरेकले अनुभव गर्न सक्छौँ। समय परिस्थिति अनुसार पनि हामी अनुभव गर्न सक्छौँ कि अब समय छैन भने लामो बाटो किन हिँड्नु। बाबाले भन्नुभयो लामो बाटो नहिँड, छोटो बाटो हिँड, त्यो हो सहनशीलता। त्यो हामीले बाबामा देख्यौँ। बाबा त्यस्तो हुनुहुन्थ्यो भने म बाबाको बच्ची, म बाबाको बच्चा, मलाई पनि कस्तो बन्नु पर्यो? बाबा जस्तै बन्नु पर्यो। त्यो कदममा कदम राख्नु। अनि बाबाले भन्नुभयो जो 14 वर्ष तपस्या गर्नुभयो, दादी कति स्नेहले गर्नुभयो, है, मोजले गर्नुभयो, मेहनतले होइन भन्नुभयो। कति सुखले पल्नु भएको थियो दादी, हामीलाई सबैलाई थाहा छ अनुभव। कस्तो कस्तो घरको हुनुहुन्थ्यो, कति सुखले पल्नु भएको थियो, कति सुखमा, लौकिकमा कति सुखको पालना थियो। तर बाबाको भइसकेपछि 14 वर्ष तपस्यामा दादीहरूले के गर्नु पर्यो? बाबाले भन्नुभयो हरेक कार्य गर्नुभयो, हैन? गोबरको गोइठा पनि बनाउनु भयो अरे, मेकानी पनि बन्नुभयो, जुत्ता पनि सिलाउनु भयो, चप्पल पनि सिलाउनु भयो, माली पनि बन्नुभयो। हामीलाई त गोबरको गोइठै चलाउनै पर्दैन, गोबर त छुनै पाइँदैन, है? गोबरको गोइठा के आगो पनि बाल्नु पर्दैन, त्यति बाबुले सुविधा दिनुभएको छ हामीलाई।
तर पनि हाम्रो स्थिति कस्तो छ? हामी यति विचार गर्नु त। दादीहरू बाबा आज त्यत्तिकै बाबा हुनुभएको होइन। बाबालाई त्यत्तिकै बाबा भनेर मानिएको होइन। बाबाले हरेक कदममा सहेर हरेक बच्चालाई आफू पनि मोजमा रहेर कैयौं बच्चाहरूलाई पनि मोजको अनुभूति गराउँछ है। आज अनि बाबाले के भन्नुभयो, सेन्टरमा यदि कसैले सेवा छ, केही सानो काम पनि गर्नु पर्यो भने के सङ्कल्प चल्छ अरे? कि म यसकै लागि ब्रह्मकुमारी बनेको हो? कि म यसकै लागि सन्यास गरेको हो? है? कि यही हो ब्रह्मकुमारी जीवन? यही हो मोजको जीवन? अलिकति कार्य गर्नु पर्यो भने। तर बाबाले के भन्नुभयो, जो दादी दिदीहरू हाम्रो अगाडि त उदाहरणको लागि कुनै समस्या परिस्थिति आउँदा हामी त दादी दिदीहरूलाई देखेर अगाडि बढ्छौँ। त्यो पनि हाम्रो ओहो सौभाग्य। तर दादी दिदीहरूको अगाडि को थियो होला? कसलाई हेर्ने? तर पनि त्यो स्थितिमा पनि दादीहरू मोजमा रहनुभयो। हरेक कार्य मोजले गर्नुभयो। मेहनतले होइन, मोजले। तर बाबाले के भन्नुभयो, जसलाई जुन आत्मालाई मेहनत लाग्यो त्यो आत्मा भागेर गयो। र जो आत्मालाई मोजको अनुभूति भयो त्यो आत्माले आफ्नो जीवन बनाएर कैयौं आत्माको जीवन बनाइदियो। दादी दिदीहरूले कैयौं लाखौंको जीवन बनाइदिनु भयो। हाम्रो पनि जीवन बनाइदिनु भयो कसले? दादी दिदीहरू बन्नुभयो, हामी पनि बन्यौं। कसरी बन्नुभयो? सहनशीलता। जो आत्मा सहन सकेन त्यो रहन सकेन बाबाको यज्ञमा पनि। जो सह्यो त्यो रह्यो। त्यसैले तर मोजले दादीहरूले मोजले मेहनतले होइन मोजले खुसीले बाबाले पनि हामीलाई के भन्नुहुन्छ मोजले जीवन जिउ खुसीले सदा मुस्कुराऊ कत्रो ठुलो सौभाग्य कि बाबाले मेरो भाग्य बनाइदिनु कति ठुलो म महान आत्मा हो त त्यो स्मृति राख भनेर बाबाले भन्नु ब्रह्मा बाबा कति महान भने हामी पनि आत्मा महान बन मोजले मेहनतले होइन दिलमा बाबा जब दिलमा बाबा छ भने हरेक कार्य बाबाको हरेक कार्य हामीलाई मोज लाग्छ मेहनत लाग्दैन बाबाले भन्नुभयो 1000 जनाको बीचमा यदि तिमी भाषण गर्नु छ यदि कसैलाई ज्ञान सुनाउनु छ भने पनि मोजले मेहनतले होइन मोजले किन बाबा मेरो साथ छ नि मैले बाबाको कार्य गरिरहेको छु मैले कसैको कार्य गरेको छुइनँ बाबाको कार्य हो नि बाबाले मलाई साथ दिनुहुन्छ गर्ने गराउने बाबा बस म आत्मा निमित्त मोजले खुसीले भनेर बाबाले भन्नुभयो दादी दिदीहरू हरेक कार्य मोजले गर्नुभयो
हरेक कार्य मोजले। अब हामीले पनि के गर्नु पर्यो? मोजले। सायद वर्तमान समय परिस्थिति देखेर बाबाले हामी बच्चाहरूलाई हिम्मत बढाउँदै हुनुहुन्छ। ब्रह्मा बाबाको कदममा कदम राख भनेर बाबाले हिम्मत बढाउँदै हुनुहुन्छ कि हामी बच्चाहरूलाई कुनै मनमा त्यस्तो संकल्प नचलोस् भनेर। कति माया गर्नुहुन्छ, कति प्रेम गर्नुहुन्छ मेरो बाबा। हामी मनमा अनुभवले हामी भन्न सक्छौँ। हामी दादीहरूको अनुभव सुन्छौँ। कस्तो अनुभव छ, कस्तो अनुभव छ। कति प्यार छ बाबाको। दादीहरूको पनि त्यही बाबा, हाम्रो पनि त्यही बाबा। दादीहरूलाई त्यत्रो प्यारको अनुभव त हामीलाई किन प्यारको अनुभव छैन? अवश्य म आत्मामा केही न केही मेहनत भइरहेको छ। अनि त्यसैले बाबाले के भन्नुभयो? सदा मोजको जीवन जिऊ, मोजमा रौ, मोजमा बस, सबै आत्मालाई मोजको अनुभूति गरौ। त्यो सहनशीलता बाबाले आज ब्रह्मा बाबाले हरेक कदममा गरेर देखाउनु भयो। अब हामी बच्चाले पनि गरेर देखाउनुहुन्छ। अनि बाबा पन्जाब र महाराष्ट्रसँग बाबा मिल्नुभयो। बाबाले भन्नुभयो बहादुर हौ भनेर भन्नुभयो। देश विदेशका सबै बच्चाहरू बहादुर हौ, महावीर बन भनेर बाबाले भन्नुभयो। बाबा कुमारहरूसँग बाबा मिल्नुभयो। बाबाले कुमारहरूलाई कति राम्ररी भन्नुभयो कि कुमार जीवन सर्वश्रेष्ठ जीवन हो। कुमार जीवन पवित्र जीवन हो। कुमार जीवन साहस बन्धन मुक्त जीवन। र बाबाले भन्नुभयो कुमार जीवन चुनौती। दुनियाँले असम्भव सम्झिन्छ त्यो कार्य सम्भव गरेर देखाउने तिमी चुनौती हो। कति महान बाबा हामीलाई पनि कति महान बनाउँदै हुनुहुन्छ। दुनियाँले असम्भव छ तर कुमार चुनौती। पवित्रताको मसाल लिएर हातमा सारा विश्वलाई परिवर्तन गर्ने कुमार। बाबालाई साथमा राखेर बाबाले भन्नुभयो यदि बाबा साथ छैन भने माया आउँछ, बाबा साथ छ भने माया आउँदैन। हामी सबैलाई थाहा छ दुईजना व्यक्ति मिल्ने मान्छे गफ गरिरहेको छ भने अर्को कोही आयो भने के हुन्छ? हामीलाई डिस्टर्ब लाग्छ। त्यो आयो भने हामी कुरा घुमाइहाल्छौँ के अर्कोतिर लगिहालिन्छ है। त्यस्तै बाबा भन्नुहुन्छ जब बाबा साथमा छ, जब सर्वशक्तिमान बाबा साथमा हुनुहुन्छ भने माया आउँदैन। यदि सर्वशक्तिमान बाबा छ तर हामी वास्ता गरेन भने फेरि माया साथी बनाउन आउँछ। तिम्रो मन अलिकति बाबासँग मिलेन होला, मसँग मिलाउन भन्दै आउँछ। किनकि धेरै आकर्षण चिजहरू छ भनेर बाबाले भन्नुभयो। यदि बाहिरतिर मनबुद्धि आकर्षण गएको छ भने परमात्माको आनन्दको अनुभूति गर्न सक्दिन भनेर बाबाले भन्नुहुन्छ।
परमात्माको जो सबै चिज भएर पनि हामी सन्तुष्ट हुन सक्दैनौँ। किन? हाम्रो मन बुद्धि बाहिर गएको छ। त्यसले कुमार जीवन भनेको है परिभाषा बाबाले बताउनुभयो कि बाबाको सङ्गको रङ लगाउने वाला आत्मा, आफू अरूको रङमा जाने वाला होइन। अरू आत्मालाई आफ्नो सङ्गमा पनि नलगाउनु भन्नुभएको आत्मा। कसको सङ्गमा? बाबा, शिव बाबाको सङ्ग। किनकि म बाबाको हुँ भने अरूलाई मैले मेरो सङ्गमा ल्याउनु पनि त भएन नि। मैले पनि उसको बुद्धि कहाँ लगाउनु पर्यो? बाबा। त्यसलाई भनिन्छ बाबा समान भनेर बाबाले भन्नुभयो। अनि बाबा माताहरूसँग मिल्नुभयो। बाबाले माताहरूलाई याद गर्ने सहज मार्ग, सहज तरिका के हो त भनेर बाबाले भन्नुभयो। सहज बाबाको याद सहज आउँछ कि कठिन हुन्छ कि बाबा बिर्सिन्छ भनेर बाबाले भन्नुभयो। बाबाको याद आउने सहज तरिका के छ? दिलले भन मेरा बाबा। दिलले बाबाले भन्नुभयो जहाँ मेरो चिज छ त्यहाँ स्वतः याद आउँछ। वस्तु, वैभव जे छ मेरो, मेरो घर, मेरो परिवार, मेरो छोराछोरी अनि मेरो बाबा, सबैलाई हामी मेरो मेरो भन्छौँ भने दिनभरिमा म मेरो बाबा कति भन्छु? माताहरूलाई भन्नुभयो बाबाले मेरो बाबा कति भन्छु? दिनभरिमा म मेरो बाबा, बाहिर बाहिर होइन भन्नुभयो। अधिकारले भन न मेरो बाबा। मेरा बाबा, प्यारा बाबा, मीठे बाबा, मेरा दिल का सहारा बाबा, हाम्रो सच्चा दिलको सहारा प्यारा बाबा, मीठा बाबा हुनुहुन्छ। हामीलाई तलमाथि दायाँ बायाँ भइ गयो भने पनि हामी दिलले कसलाई याद गर्छौँ? बाबा। दायाँ बायाँ जाँदैन बुद्धि? बाबा, मेरा बाबा। त्यसैले अधिकारले भन बाबा। बाबाले भन्नुभयो तिमी कति भाग्यशाली छौ, पद्मा पदम भाग्यशाली छौ कि घरै बसेर भगवान मिलो। मान्छे बाहिर आज भगवान खोज्न पुगिरहेछ। तर बाबाले भन्नुभयो भगवान हामीलाई खोज्न आउनुभयो। हाम्रो गाउँ, हाम्रो घर, दायाँ बायाँ को आउनुभयो यहाँ? ओम शान्ति भन्दै को आउनुभयो? बाबा आउनुभयो नि, खोज्दै मेरो बच्चा कता छ भन्दै। हामीले खोज्न गएनौँ, दुनियाँ त खोज्न जान्छ। कुन मन्दिर, कुन तीर्थ, कुन यात्रा? हामीलाई त आफ्नो गाउँ घरमा मेरा बाबा कुद्दै आउनुभयो, मेरी बच्ची कहाँ छौ तिमी भन्दै। त्यसैले हामी कति सौभाग्य छौँ, कति भाग्यशाली छौँ कि घरै बसेर भगवान मिलो। आफ्नो भाग्यलाई याद गर भनेर बाबाले भन्नुभयो। र हामी अनुभव गरौँ कि आज यो लकडाउनको समय पनि मान्छेले कैयौँ मन्दिर होला, कैयौँ स्थान होला कि उहाँहरूलाई जान इच्छा भएको सङ्कल्प चाहे भाकल चाहे केही न केही होला। तर त्यो स्थितिमा उहाँहरू जान सक्नु भएको छैन। तर हामी कति महान छौँ कि हामीले घरै बसेर भगवानलाई याद गरेका छौँ। मान्छे मनको कुरा सुनाउनको लागि मन्दिर जानु पर्यो, भाकल गरेको त्यो स्थानमा पुग्नु पर्यो भने हामी यहीँ बसेर मनको कुरा डाइरेक्ट परमात्मालाई भन्छौँ। ओहो कत्रो भाग्य, दिलमा हात राखेर सबैले अनुभव गर्नु। मेरा बाबा, मेरा साथी। बाबा आएर परिचय दिनुभयो, बच्चे तिमी आत्मा हो, तिम्रो घर परमधाम हो, म तिम्रो पिता हो। अरू के छ? कत्रो भाग्य।
जब यो भाग्यको स्मृति छ भने बाबाले भन्नुभयो हरेक परिस्थितिहरूलाई हामी फुल स्टप लाउन सक्छौँ। आफ्नो भाग्यको स्मृति छ भने हरेक परिस्थितिमा फुल स्टप लगाएर हामी आफ्नो भाग्यमा रमाउन सक्छौँ, खुसीको अनुभूति गर्न सक्छौँ। आफू पनि खुसीको झुलामा झुलेर कयौं आत्माको लाई पनि हामी झुलामा झुलाउन सक्छौँ भनेर बाबाले यत्रो ठुलो भाग्य छ। हामी अनुभव गर्नु यत्रो ठुलो हाम्रो महान जीवन छ। परमात्मा साथ हुनुहुन्छ। परमात्मालाई साथमा राखेर हामी हिँड्छौँ। हामी हिँड्दा एक्लै हिँड्दिनौँ, भगवानलाई साथमा राखेर हिँड्छौँ। कत्रो ठुलो भाग्य छ। त्यसैले आफ्नो भाग्यलाई स्मृतिमा राख भनेर बाबाले भन्नुभयो। अनि बाबाले शक्तिहरूसँग मिल्नु, बाबाले शक्तिलाई सदा शिव शक्ति, सदा कम्बाइन्ड रह भनेर बाबाले भन्नुभयो। शिव शक्ति, शिव बाबाले हामी आत्मालाई शक्ति बनाइदिनु। निर्बल आत्मा थियो, बाबाले बल भरिदिनु। बल भरेर हामी अनुभव गरौँ त। निर्बल आत्मालाई बाबाले बल भरेर विश्व सेवाको कार्य जिम्मेवारी दिनु। शिव शक्ति, म कम आत्मा हूँ, म शिव शक्ति हूँ कि शिव बाबा मेरो साथ हुनुहुन्छ। नशा खुसी भन्ने गरिन्छ नि, शक्ति शिव बिना केही गर्न सक्दैन र शिवले पनि शक्ति बिना केही गर्न सक्दैन। कम्बाइन्ड शिव शक्ति आत्मा, विश्व सेवाको जिम्मेवारी हामी शिव शक्तिलाई दिनुभयो। यस्तो हामी शिव शक्ति हो। जहाँ शिव शक्ति स्मृति छ भने त्यहाँ माया आउँदैन भनेर बाबा, माया जान्छ। किनकि सर्वशक्तिमान शिव बाबा मेरो साजन, मेरो पिता हुनुहुन्छ भने त्यहाँ अरू को हुन सक्छ? मेरो दिलमा बाबा छ भने अरू को बस्न सक्छ? ठाउँ नै छैन, रिजर्भ भइसकेको छ। कसले रिजर्भ गरौँ? बाबा। कम्बाइन्ड शिव शक्ति आत्मा हो। जब शिव शक्तिको स्मृति छ भने माया आउँदैन र बाबाले वरदान पनि दिनुभयो, शिव शक्ति महावीर बन भनेर बाबाले वरदान पनि। अनि बाबाले वरदानमा भन्नुभयो कन्फ्युज हुनुको साटो लुज कनेक्सनलाई ठिक गर अनि समस्या मुक्त भव भनेर बाबाले वरदान दिनु। सालमा बाबाले भन्नुभयो सबै समस्याको मूल कारण लुज कनेक्सन भनेर बाबाले भन्नुभयो। अब हामी अनुभव गरौँ, मेरो मनबत्ती कहाँ लुज भइरहेछ, मेरो मनबत्ती कहाँ गइरहेछ त? सबैले सबै हामी हरेक आत्माले हामी अनुभव गर्न सक्छौँ कि सबैले भन्छन् कि म त पहिला बाबाको बच्चा बन्दा अर्थात् म पहिला बाबालाई याद गर्दा मलाई बाबाले कति खिच्नुहुन्थ्यो, कति मलाई अशरीरीपनको अनुभव हुन्थ्यो, म सेकेन्डमा अशरीरी भइहाल्थेँ, कति शक्तिको अनुभूति हुन्थ्यो भनेर हामी भन्छौँ र भन्छन् पनि सबैले। अब हामी अनुभव गर्नु छ मेरो लुज कनेक्सन कहाँ गएको छ? जस्तै एउटा घरमा बत्तीको कनेक्सन लुज छ भने बत्ती झ्याप झ्याप गर्छ।
झ्यापझ्याप गर्छ भने त्यसलाई हामीले बेलैमा के गर्नुपर्छ, ठिक गर्नुपर्छ। अनि बेलुका के हुन्छ, सहज तरिकाले हाम्रो रुममा बत्ती बल्छ, नभए बत्ती बल्दैन। अहिले विज्ञानको साधनमा हेर्ने हो भने हामी बच्चाहरूको मन बुद्धि अति धेरै गएको छ, दिनभरि कुदिरहेको हुन्छ। अनि बेलुका चाहिँ हामी बाल्न खोज्छौँ क्या बल्ब, मनबत्तीको बल्ब। अनि झ्यापझ्याप गइरहेको हुन्छ, कन्फ्युज हुन्छ, कनेक्सनै लुज छ। किनकि दिउँसै कनेक्सन, अर्थात् हामीले दिउँसै आफ्नो मन बुद्धि मनस्थितिलाई पनि हामीले बेला बेला चेक गरिरहनु पर्यो नि त। कनेक्सन बेला बेला बाबासँग लगाइरहनु पर्यो। तर बेला बेला हाम्रो दिनभरिमा कनेक्सन कता जान्छ? हामीलाई पहिला बाबाले खिच्नु भएको होइन, हामी बाबातिर खिचिन्थ्यौँ। किन? विज्ञानको साधनले त्यति धेरै साधन थिएन, त्यसैले हाम्रो मन बुद्धि एकोरो बाबा बाबा भन्नेतिर खिचिन्थ्यो। अहिले वर्तमान समयमा यति धेरै विज्ञानको साधन भएको छ कि हाम्रो बुद्धि दायाँ बायाँतिर तान्ने। अनि बेलुका 1 घन्टा 2 घन्टा याद गरेर आफूलाई खिचिन्छ त, अवश्य हामी अनुभव गरौँ। मेरो दिनभरिमा मेरो मन बुद्धि कता जान्छ र मैले बाबाको याद गर्दा मेरो कुन अवस्था हुन्छ, त्यो हामी हरेक एक आत्माले अनुभव गर्न सक्छौँ। जब अवस्था राम्रो छ भने मात्र हाम्रो व्यवस्था हुन्छ। अवस्था राम्रो छैन भने हाम्रो स्थितिको व्यवस्था पनि राम्रो हुँदैन। अर्थात् हाम्रो मन बुद्धिको कनेक्सन लुज छ भने हाम्रो यो आत्माको ज्योति प्रकाशको हामी अनुभूति गर्न सक्दैनौँ, बाबातिर खिचेको हामी अनुभूति गर्न सक्दैनौँ। त्यसैले बाबाले भन्नुभयो मन बुद्धिको जुन कनेक्सन छ त्यो कनेक्सनलाई जब हामी ठिक गर्छौँ भने हामीलाई सर्व प्राप्ति र सर्व शक्तिको अनुभूति हामीलाई हाम्रो वरिपरि हुन्छ। कनेक्सन कहाँ जोड्यो? बाबामा। अनि सर्वशक्ति वरिपरि हुन्छ भनेर बाबाले भन्नु। अवश्य अवस्थामा तलमाथि होला, तलमाथि भएपछि कति हाम्रो योग पनि नलाग्न सक्ला। तर बाबाले भन्नुभयो नआत्तिनु। जब दिलमा निश्चयको जगलाई पक्का गर, निश्चयको जगलाई पक्का गर, म बाबाको, बाबा मेरो, त्यो अवस्थामा रह भनेर बाबाले भन्नु। अनि हामी समस्या मुक्तको अनुभव गर्न सक्छौँ। त्यसैले म बाबाको, बाबा मेरो, अनि मेरो समस्या, मेरो जीवनमा आउने परिस्थिति पनि कसको हो? बाबाको। किनकि म बाबाको हो नि। हामी लौकिकमा आफ्नो बुवा आमालाई हरेक कुरा जिम्मेवारी आफ्नो बुवा आमालाई सुनायौँ भने हामी त्यसबाट मुक्त हुन्छौँ। किनकि जिम्मेवारी कसलाई पुग्यो? मेरो समस्या कसलाई सुनाएँ मैले? बुवा आमालाई। अब टेन्सन को माथि गयो? म फ्री भएँ। त्यसैले म बाबाको, बाबा मेरो, मेरो बाबा हो नि, मेरो समस्या बाबा माथि छ। दिलले निश्चयको जगलाई पक्का गर्यौँ भने कसरी गर्नुहुन्न बाबाले? कन्फ्युज नहुने, कनेक्सन ठिक राख्ने, त्यसपछि हेर्नुस् के हुँदैन होला। बाबाले त यो कलियुगी दुनियाँलाई स्वर्ग बनाउँदै हुनुहुन्छ भने के हुँदैन होला? कनेक्सन जब हाम्रो ठिक छ भने। बस तर म बाबाको, बाबा मेरो, यो स्मृति चाहिँ बार बार हामीले राख्यौँ भने हाम्रो समस्या सहजै पार हुन्छ। बाबाले अनि स्लोगनमा भन्नुभयो, बीज रूप अवस्थामा स्थित रह्यौँ भने पुरानो स्वभाव, पुरानो संस्कारलाई परिवर्तन गर्न सक्छौँ।
भनेर बाबाले भन्नु। बीज रूप अवस्था है। बीज रूप अवस्थामा न मैले यो वर्तमान समयमा कुन अवस्थामा मैले श्रेष्ठ कार्य गरिरहेको छु, कुन अवस्थामा रहेर म पुरुषार्थ गर्दैछु त, यो बीज रूप अवस्थालाई चेक गर्नु। जस्तो लौकिकमा पनि कुनै हामी बारीमा केही चिज लगाउँछौँ भने त्यहाँनिर पुरै झार जङ्गल सफा गरेर हामी त्यसमा बीज रोप्छौँ। त्यसपछि बेला बेला चेक गरिन्छ, त्यसपछि पानी लगाइन्छ, त्यसपछि फलहरू पनि सहज तरिकाले हुन्छ। यदि लगाउँछौँ भने त्यसमा झारै जङ्गल छ, त्यतिकै बीज लगाइदियो भने त्यसबाट हामीलाई फल प्राप्ति हुँदैन, फल मिल्नेवाला छैन। तसर्थ बाबाले पनि भन्नुहुन्छ बीज रूप अवस्थामा न मैले कुन अवस्थामा रहेर मैले यो संसारमा कर्म गरिरहेको छु त, कुन अवस्थामा रहेर मैले पुरुषार्थ गरिरहेको छु त, मैले त्यो अवस्थामा रहेर गरेको पुरुषार्थ मेरो भविष्य पद कस्तो होला त, मेरो फल मलाई कस्तो मिल्छ त। बीज रूप अवस्था त्यो रौ आफ्नो भविष्यलाई स्मृति राखेर अवस्थामा रहेर अनि हामी स्वतः पुरानो संस्कारलाई हामी परिवर्तन गर्न सक्छौँ। किनकि मैले पुरानो संस्कारले गर्दा मेरो अवस्था बिग्रिरहेको छ। त्यसैले पुरानो संस्कारलाई परिवर्तन गरेर बाबाले भन्नुभयो अनि मात्र हामी बीज रूप अवस्था रहन सकिन्छ। कुनै चिज बीजको रोप्नुभन्दा पहिला झार निकाल्नुपर्छ, सफाई गर्नुपर्छ अनि हामी बीज लगाउँछौँ। श्रेष्ठ कर्म गर्नुभन्दा पुरानो स्वभाव संस्कारलाई पूरा रूपमा सफाई गर्ने, आफ्नो जीवनलाई सम्पूर्ण रूपमा परिवर्तन गरेर बीज रोप्नु भने स्वतः हाम्रो जीवनमा फलिफाप हुन्छ, त्यसको प्राप्ति हुन्छ भनेर बाबाले भन्नु। अच्छा, ओम शान्ति। दिदीले मौका दिनुभएकोमा दिदीलाई धेरै धेरै धन्यवाद छ कि मलाई दिदीले भन्नुभयो कि तपाईँ अव्यक्त मुरली पढ्नु बाबाको। अनि मैले भने ला दिदी म त पढ्न सक्दिनँ होला, मलाई आउँदैन भनेर भनेको दिदी। अनि मैले दिदीलाई सुनाएँ, दिदी हजुरले भनेको बित्तिकै मेरो मुटु त ढुक ढुक भयो। अनि दिदीले भन्नुहुन्छ कस्तो मान्छे तिमी सकिहाल्छौ, तर तिमीलाई त्यस्तो लागेको भनेर भन्नुभयो है। अब दिदीको वरदानी बोलले, दिदीको हिम्मतले, दिदीको उमङ्ग उत्साहले गर्दाखेरि अब बाबाले जुन अनुसारले टच गराउनुभयो र दिदीको जो वरदानी बोल थियो त्यही अनुसारले बाबाको जो अव्यक्त महाभाग्य थियो त्यो मैले रिभाइज गर्न सकेँ। त्यसैले दिदीलाई धेरै धेरै धन्यवाद र साथी बाप दादालाई पनि धेरै धेरै धन्यवाद छ। अच्छा, ओम शान्ति।